समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्दैछौँ र संवादको निम्ति यति बेला मसँग विश्लेषक तथा नेकपा एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच, धन्यवाद। अहिले रवि बालेनको राजनीतिक दलको मात्र नभएर यति बेला सरकारको निकै चर्चा छ। केही दिन अगाडिसम्म बालेन्द्र शाहले, स्वर्णिम वाग्ले जो अहिलेको सरकारको फाइनान्स मिनिस्टर अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हटाउने तयारी छ भन्ने निकै चर्चा भयो, आलोचना पनि भयो। अब गत शनिबार स्वर्णिम वाग्ले र रवि लामिछाने धुलीखेलको एउटा रिसोर्टमा 24 घण्टासम्म गुप्तवास बसे। त्यसभन्दा पछि चाहिँ अब रवि र स्वर्णिमको योजनाले बालेन्द्र शाहको सरकार धरापमा पर्यो भन्ने खबरहरू बाहिरिँदैछन्। कसरी हेर्नु भएको छ? के साँच्चीकै बालेन्द्र शाहको सरकार अब धरापमा परेको? के छ तपाईँको विश्लेषण यसमा? अब यस्तो छ, बालेन्द्र शाहले आफ्नो सरकारलाई रासपा सरकार होइन, बालेन्द्र सरकार बनाउन कुनै कसर बाँकी नराख्ने गरी आन्तरिक गृह कार्य गरेको बुझियो। खास गरी कुमार बेनले यसको निम्ति बालेन्द्रजीलाई तयार गरेको र डिप स्टेटको पनि चाहना, रवि लामिछानेहरूको चुरीफुरीलाई साइजमा ल्याउनुपर्छ, यो मूलतः रासपा सरकार होइन बालेन्द्र सरकार बनाउनुपर्छ भनेर लागेको बुझियो। अब अर्कोतिर चाहिँ रवि लामिछानेले अब बालेन्द्रजी मेरो पहुँचबाट बाहिर जान थाले, उनी घोषित रूपमा रासपा पनि भइसकेका छैनन्, भोलि हामीलाई नै अप्ठ्यारो पार्न सक्छन् र उनकै मुद्दा पनि उल्टाइदिन सक्छन् भन्ने बुझेर र उनका प्रिय पात्रहरू जति छन् क्याबिनेटमा ती सबैलाई घोक्रे ठ्याक लगाएर यो सरकारलाई मूलतः बालेन्द्र सरकार बनाउन खोजेको थाहा पाइसकेपछि र तत्काल रविका 5 जना क्याबिनेट मन्त्रीहरू जस्तो कि अर्थमन्त्री स्वर्णिम वाग्ले, कानुन मन्त्री शोभिता गौतम अनि आपूर्ति मन्त्री गौरी यादव लगायतका 5 जना व्यक्तिलाई हटाएर बालेन्द्रले आफ्ना मान्छेलाई त्यो ठाउँमा मन्त्री बनाउन खोजेको बुझेपछि अब दूषित थामी भन्ने एउटा रिसोर्ट रहेछ सिन्धुपाल्चोको, पहिला रवि लामिछाने काभ्रेमा पहिला सुकुटेमा गएर मोजबस्ती गर्ने भन्थे, अहिले आफै रिसोर्टमा जान थालेछन्। उनी स्वर्णिम वाग्लेलाई लिएर जान्छन्, गुप्तगु गर्छन् र त्यसपछि अड्कलबाजी के गरिएको छ भने अब बालेन्द्र सरकारको कुर्सीको खुट्टा भाँचिन सक्छ, किनभने यो नीतिगत निर्देशनको फन्डा पनि आइसकेका छ। भारत भ्रमण लगत्तै त्यसको प्रभाव रासपाको विधानमा देखिएको छ। अब केही नीतिगत निर्देशन दिन सक्ने र त्यो नीतिगत निर्देशन पालन नगरेको बहानामा बालेन्द्रलाई संसदीय दलको नेताबाट फिर्ता बोलाएर प्रधानमन्त्रीबाट हटाउने रविको प्रपञ्च निकै अगाडि बढिसकेको र सम्भवतः अबको दसैँ पनि उनले बाल्लाटारमै मनाउन खोजेको भन्ने कुरा आएको छ। यो रवि आफैले यो बिचमा फेरि यो भनिन्छ नि चलाखभन्दा धूर्त चण्डाल हुन्छ भनेर। जस्तो कि सर तपाईँले भन्नुभयो, अब नीतिगत निर्देशनको अवज्ञा गरेको आरोप लगाउँदै बालेन्द्रै हटाएर रवि लामिछानेले आउने दसैँसम्ममा आफै प्रधानमन्त्री बन्ने दाउ कस्तै छ भन्ने इसारा तपाईँले गर्नुभयो। त्यो सम्भावना छ। फेरि कानुनविदहरूले त के भन्छन् भने बालेन्द्र शाहलाई हटाउन रवि मात्र होइन, जोसुकै आए पनि पार्टी नफुट्दैसम्म अबको 2 वर्षसम्म बालेन्द्र शाहलाई हटाउने कसैको ल्यागत छैन, कानुनले दिँदैन भन्ने छ नि त। फेरि अब यस्तो पार्टीभित्र मान्नुहोस् रविले नीतिगत निर्देशन दिए, बालेन्द्रले पालन गरेनन्। हजुर, पालन नगरेको न्यूमा संसदीय दलको नेताको रूपमा बालेन्द्र शाहलाई हाम्रो विश्वास छैन भनेर रविका सांसदहरूले विश्वास दिए भने बालेन्द्र शाहले पार्लियामेन्टमा विश्वासको मत त लिनुपर्छ। अविश्वास पो राख्न पाइँदैन। विश्वासको मत लिन असफल भयो भने उनको अगाडि 2टा कुरा हुन्छ, या त पार्टी विभाजन गरेर अरू टुक्राहरू मिलाएर अब लौरो अभियान भन्दै तपाईँको स्वतन्त्र पार्टी भन्दै नयाँ स्वतन्त्र दल भन्दै अब विभिन्न दलहरूसँग घटकसँग मिलेर अथवा आफ्नो गणपूरक सङ्ख्या पुगेमा रविका मान्छेलाई गलत्याएर आफू रासपा नभएको घोषणा गरेर उनले सरकार कब्जा गर्नु, बालेन्द्रले या त रवि लामिछानेको अन्तिम ठेगाना सेन्ट्रल जेल बनाएर त्यो पार्टीको सभापतित्व नै आफूले हत्याउनु वरिष्ठ नेताको हैसियतले, सेकेन्ड म्यानको हैसियतले, या त तपाईँको मध्यावधि चुनावमा जानु, प्रधानमन्त्रीको विशेषाधिकार प्रयोग गरेर संविधानको धारामा टेकेर मध्यावधिको घोषणा गर्नु, यो 3टा विकल्प उनीसँग बाँकी रह्यो। भनेपछि जसरी अहिले सामाजिक सञ्जालहरूमा मिडियामा चर्चा भइराखेको छ, अब बालेन्द्र शाहको सरकार स्थिर छैन, कुनै पनि बेला खुट्टा भाँचिएको कुर्सी जस्तै ढल्न सक्छ भन्ने जुन चर्चा छ त्यसमा सत्यता चाहिँ छ होइन अहिले तपाईँको दृष्टिकोण? एक त नेपालको यो अस्थिर राजनीतिक हुन्डरीले हरेक सरकारलाई नराम्रोसँग बढाएकै छ। 5 वर्षसम्म 7 सालपछि कुनै पनि सरकार टिकेको छैन।
यो अपवाद हो भने बेग्लै कुरा भनिएको छ। तपाईँलाई एउटा कुरा भन्छु, रविले दिने नीतिगत निर्देशन भने स्वर्णिम बाबुलाई नघटाउनु भन्ने हुनसक्छ, अथवा उनले दिनुपर्ने नीतिगत निर्देशन दिएका छैनन्। जस्तो उनी समाजमा हाई हुन्थे, प्रधानमन्त्री पद डिजर्भ पनि गर्थे, त्यसको लागि योग्य हुन्थे। उनले कस्तो नीतिगत निर्देशन दिनु पर्थ्यो भने तपाईँले नेपालले भारतको 1 इन्च जमिन मिचेको छैन तर भारतको जग्गा मिचेको छ भन्ने कुरा गर्नुभयो। त्यो कुराको लागि तपाईँले संसदमा गएर आई एम सो सरी भनेर कान पक्रिएर क्षमा याचना गर्नुहोस्, त्योलाई संसदको रेकर्डबाट हटाउन लगाउनुहोस् र नेपालको चाहिँ बरु भारतीय सिमाना मिचेको छ भनेर भन्नुहोस्, त्यो स्टेटमेन्ट दिनुहोस् भन्ने नीतिगत निर्देशन दिनु चाहिँ महानता हुन्थ्यो। त्यो दिँदैनन्। अब अहिले सिक्कामा तपाईँको 1 रुपियाँ र 2 रुपियाँको सिक्का टङ्कन गर्दाखेरि त्यहाँ चाहिँ तिब्बती गुम्बा जसको अमेरिकाले रिस्ट्रक्चर गरेको छ त्यो गुम्बाको फोटो राख्नु, केपी शर्मा ओलीज्यूले पास गरेको कालापानी लिपिबेदुरा सहितको त्यो नक्साको फोटो नराख्नु भनेर जसरी मुद्रण विभागलाई निर्देशन दिएको छ सरकारले राष्ट्र ब्याङ्क मार्फत, अर्थात् सरकारले चुच्चे नक्सा अस्वीकार गर्यो बौद्ध रूपमा हो। यो चाहिँ गलत भयो है, यो ब्लन्डर भयो। चुच्चे नक्सा नै राख्नुपर्छ भनेर नीतिगत निर्देशन किन दिँदैनन् हो? उनले दिने नीतिगत निर्देशन के हुन सक्छ भने स्वर्णिमलाई नहटाउनु। अनि भोलि मानौ न संविधानले त दिन्छ त 6 महिने मन्त्री बनाउन, त निकिता पौडेललाई पनि दिदो। लो रविजीलाई लाग्यो कि निकिताजीलाई नै, निकिता म्याडमलाई नै किन क्याबिनेटमा नल्याउने भन्ने लागेर तपाईँले निकिता पौडेललाई चाहिँ क्याबिनेट मन्त्री बनाउनु भनेर नीतिगत निर्देशन दिए एकछिनको लागि, होइन? अब बालेन अप्ठ्यारो पो पर्छन् 6 महिने मन्त्री बनाउन, उनले मानेनन् भने नीतिगत निर्देशन नमाने ठहरिन्छ। तर यहाँनिर सब कुरोमा चाहिँ सकुनी पासा फ्याँक्ने, त्यसलाई म चाणक्य नीति भन्दिनँ, सकुनी पासा फ्याँक्ने चाहिँ स्वर्णिम वाग्ले, उनको खुराफाती दिमाग खुब चलेको छ। उनले के सोचे भने भारतमा जसरी अर्थमन्त्री पछि प्रधानमन्त्री हुने सौभाग्य टेक्नोक्राट्स मनमोहन सिंहले रचे, म नेपालको नयाँ मनमोहन किन नबन्ने, म नेपालको प्रधानमन्त्री किन नबन्ने? यी अल्लारे केटाहरूभन्दा कैयौँ योग्य म छु, म त नेविसङ सेविसङ भनेर आएको, अब भ्रष्टाचारमा डामिए पनि राजनीतिक ब्याकग्राउन्ड भएको चिरञ्जीवी वाग्लेको भतिजो अर्थमन्त्री भइसके, वाइ नट मै आँट्छु भनेर उनले दिमाग लडाए। उनको मनको लड्डु फुट्यो। उनले सोचे बालन शाहलाई तत्काल हटाउन सकियो भने रविको मुद्दा त 6-8 महिना टुङ्गिँदैन, क्लियर हुँदैन। त्यो बिचमा क्षणिक अवधिको लागि भने पनि म प्रधानमन्त्री हुन्छु भन्ने उनको दिमागको बत्ती जल्यो र उनले त्यो अनुरूप काम गरे। किनभने रोल नम्बर 2 भनेर उनलाई ल्याइएको छ। उनले यसो सोचे अब अहिले तत्काल हेर्नु न, बालन शाहले फेरि भोलि जेनेभामा त प्रतिवेदन पठाए मानवाधिकार आयोगको, त्यसलाई ट्रान्सलेट गरेर त्यसको दोषी त रवि लामिछाने हो नि। जुनसुकै बेला अन्तर्राष्ट्रिय अदालतबाट अथवा अन्तर्राष्ट्रिय निकायबाट रवि लामिछानेमाथि क्लेम हुनसक्छ, नेपालकै अदालतले पनि उनको छानबिन गरेर सांसद पद खाइदिन सक्छ। त्यसकारण रवि डेन्जर जोनमा छन्। त्यसमा पनि तपाईँको पासपोर्ट सम्बन्धी मुद्दा ब्याउताउने भन्ने कुरा हामीले सुनेका छौँ। अनि सहकारी ठगी के अरे सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्लामा पो टुङ्गियो त, सर्वोच्चले अथवा उच्चले उल्टाइदिन सक्छ। रविको अन्तिम ठेगाना सेन्ट्रल जेल हुनसक्छ। उनी हमेसा डेन्जर जोनमा छन्। पासपोर्ट दुरुपयोगको मुद्दा पनि पेचिलो छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई एउटै कुरा के भन्छु भने यहाँनिर स्वर्णिमको खेलले काम गरिरहेछ। स्वर्णिमलाई थाहा छ हटाएर विदुषी राणा ल्याउने र रविको छाया पनि यो क्याबिनेटमा पर्न नदिने गरी बालनले तयारी गरेको भन्ने बुझिन्छ। त्यसको लागि स्वर्णिम आत्तिएका छन्। स्वर्णिमलाई हटाउने मात्रै होइन, वास्तवमा स्वर्णिम वाग्लेलाई BYT गाडीको केसमा, करको दर हेरफेर गरेकोमा, गरिब मारा बजेट ल्याएकोमा, नवउदारवादी अर्थतन्त्रको ढाक्रे भएकोमा, वर्ल्ड ब्याङ्क र IMF ADB को शरण परेर नेपाललाई लोनको पासोमा फसाउन खोजेकोमा बालनको आपत्ति होइन। डिपी स्टेटको इसारामा उनी यिनीहरूसँगै हिँड्छन्। उनको आपत्ति के हो भने लुसुक्क गएर नीतिगत निर्देशन पास गराए नि स्वर्णिमले, त्यो चाहिँ मलाई हटाउनको लागि, मलाई प्रधानमन्त्रीबाट गलत्याउनको लागि भन्ने बुझाइ बालनको छ। भनेपछि बालनको कुर्सी अथवा भनौँ पदच्युत गर्नको लागि अहिले मास्टर प्लान बनाइराखेका चाहिँ स्वर्णिम वाग्ले हुन्। एक्ज्याक्टली त्यही बुझेको रवि त्यसको प्रयोगमा छन्। त्यसो यहाँनिर लडाइँ भनेको बालन भर्सेस स्वर्णिम हो। रवि त बिचमा पक्षीवार गरिरहेछन्। रवि त कमजोर पात्र हुन्। अब बालनले स्वर्णिमलाई देखि नसक्नुको कारण यिनै हो र यही कारणले FNCCI उद्योग वाणिज्य सङ्घसँगको मिटिङमा पनि अनिवार्य सहभागी गराउनुपर्ने अर्थमन्त्रीको सट्टा
विदुषी राणालाई त्यसको संयोजनको जिम्मा दिए। तिनै विदुषी राणा जो अरबपति छिन् उनलाई यो क्याबिनेटमा अर्थमन्त्रीको स्थानमा ल्याएर स्वर्णिमलाई रिप्लेस गर्न खोजिएको भन्ने चर्को चर्चा छ। त्यस कारण अलिकति म तपाईँलाई भन्छु यो लडाइँ पेचिलो हुँदै जाँदा अब यहाँ रविले पनि हार्छन् बालेनले पनि हार्छन् भन्ने स्थितिमा स्वर्णिमको हातमा दुवै हातमा लड्डु देखिन्छ। तर स्वर्णिमलाई पनि सजिलो छैन किनभने कुमार बेनले नयाँ खेल खेलिसके। कुमार बेनको खेल अनुसार स्वर्णिमलाई क्याबिनेटबाट हटाउने मात्रै होइन कुनै केसमै उनीहरू फसाउन सक्छन् भन्ने कुरा आइरहेछ। त्यस कारण रवि मात्रै होइन स्वर्णिम पनि डेन्जर जोनमा छन्। स्वर्णिम चाहिँ खुब म मुद्दा मामिलाबाट माथि छु भनेर बस्न नखोजे हुन्छ भन्ने कुरा पनि आइसकेको छ। यहाँ स्वर्णिमलाई नै कारबाहीको दायरामा जस्तो करको दर हेरफेर गर्ने कुरामा पोलिसी करप्सन भएको BYD गाडीको कुरा यो सबमा अनुसन्धान गरेर उनलाई नै CIB मार्फत वा अख्तियार मार्फत मुद्दा चलाउन सक्ने भन्ने कुरा पनि आएको छ। रवि त यसै डेन्जर जोनमा छँदैछन्। तपाईले एउटा बालन सरकारले त्यसो भए कुनै पनि समय स्वर्णिम वाग्लेलाई पनि कारबाही गर्न सक्छ। यदि स्वर्णिम वाग्लेलाई हटाएर विदुषी राणा ल्याउने अनि सविता गौतमलाई पनि उनी कमजोर बनाउन जस्तो कि तपाईले यो विदुषी राणाको कुरा उठाउनु भयो नि अहिले चर्चा त छ यति बेला सरकार पक्षबाट अब पार्टीको संस्थापन पक्षलाई स्वर्णिम वाग्लेले बनाएको बजेट जुन विवादास्पद बन्यो जनतालाई अप्ठ्यारो पर्यो त्यो हुनाले उनले बजेट लेख्न सकेनन्। अर्थमन्त्रीको योग्यता उनको पुगेन। अब उद्योगपति समेत रहेकी अर्बपति करोडपति विदुषी राणालाई चाहिँ अब चाहिँ यो अर्थमन्त्री बनाऊ भन्ने खालको बालनको प्रस्ताव आयो भन्ने खबरहरू छ। अब एक हिसाबले हेर्दै गर्दा त योग्यता पनि त छ होला नि त फेरि उनीसँग होइन। दुःख र विडम्बनाको कुरो के छ भने एउटा पनि मन्त्री बन्न लायक पात्र यिनीहरूले पाएनछ। हेर्नुहोस् तपाईँलाई म भन्छु हो मान्छेले अनेक भन्छन् जे भन्छन् कमसे कम गृहमन्त्रीको भा विश्वराज पोखरेललाई लगिदिएको भए हुन्थ्यो नि बरु। AIG त हुन् प्रहरीको IG हुन नपाएका DIG-सम्मले सल्युट त गरे हो CDO-लाई पनि सल्युट गर्दा समस्या पर्दैन थियो। कहाँबाट पानी बाँड्ने हातमा TOB-को ट्याटु खोपेर स्टन्ट गर्ने मान्छेलाई गृहमन्त्री बनाइदिए त्यहाँहरूको समस्या छ होइन। पब्लिकको आँखामा छारो त हाल्न सकिन्छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु अर्थमन्त्री बन्नको लागि तपाईँसँग युनिभर्सिटीको डिग्री मात्रै भएर हुँदैन। मानौँ म पुण्य गौतम अर्थमन्त्री बन्दैछु म अन्तर्राष्ट्रिय फाइनेन्सियल सूचनाहरूको पर्याप्त पहुँच हुनुपर्छ। राष्ट्रिय सूचकाङ्क हुनुपर्छ। सेयर मार्केटमा 6 खर्ब नोक्सानी भयो जान्ने बुझ्ने अर्थमन्त्री आउँदा पनि। हिजो विष्णु पौडेल कम पढेको भनेको तर प्र्याक्टिकल अर्थमन्त्री आउँदा सेयर मार्केट बुम बुम भयो हरियाली भयो। वर्षामान आउँदा पनि यीभन्दा सफल थिए के अर्थमन्त्रीको रूपमा जनार्दन पनि सफल थिए तर यी त त्यति पनि हुन सकेन। अब विदुषी राणा राजनीतिक मान्छे होइनन् उनी गोल्ड स्टार जुत्ता कम्पनीको मालिक। अर्थमन्त्री उहाँलाई बनाउने प्रस्ताव सरकारको तर्फबाट कोही छैन त को बनाउने त मलाई बनाएर भएन तपाईँलाई बनाएर भएन अर्को विज्ञलाई बनाएर होला नि त। अब यो अर्थसँग सम्बन्धित उद्योगसँग सम्बन्धित ज्ञान त छ फेरि उहाँमा होइन। यी सबै जो आउँछन् नवउदारवादी अर्थतन्त्रको ढाक्रे हुन्। यो त प्रतिशोधको खेल हो नि। स्वर्णिम वाग्ले को नीति गलत भएर बालेनले फेर्न खोजे होइन नि। स्वर्णिम वाग्ले उनलाई नै हटाउने आन्तरिक कसरत गरेको सूचना पाएपछि उनको इन्टेलिजेन्सले त्यो सूचना दिएपछि स्वर्णिमलाई नरह्यो बाँस नबज्यो बाँसुरी हटाउने मात्रै होइन कानुनी कारबाहीको दायरामै युनि गरी खेल खेलेका छन्। रविलाई पनि बाँकी राख्नेवाला छैनन्। यो हलचलले नेपालको राष्ट्रिय राजनीतिकमा हर्क साम्पाङजीले भन्नुभएको थियो नि यो राजसपाको सरकार भनेको कमजोर जगमा खडा भएको सरकार हो। हेर्दा मजबुत देखिन्छ। यी सबै हल्ला गरेर आएका मान्छे राज्य कौशल छैन स्टेट क्राफ्ट छैन। हर्क साम्पाङले त बरु काठे तुमलिङमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल लगाउनु भयो विकासका काम गर्नुभयो। यो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा महान योगदान गर्नुभयो। हल्ला गरेर आएको त होइन। त्यस कारणले गर्दाखेरि रविलाई त ट्याउ ट्याउ बोल्नु बाहेक केही पनि आउँदैन। बालेन साहब बोल्दैनन् काम पनि गतिलो गरिरहेछन्। सुशासनको पक्षमा केही भएन। अब गणेश नेपालीको शहादतको अर्थ के हुन्थ्यो भने पाइपलाइनमा रहेको 50,000सम्मको जरिवाना खारेज गर्नु पर्थ्यो त्यो पनि गरेनन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि हाउडे टाइपका तपाईँको एकाडेमीमा अहिले तपाईँको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा उपकुलपति नियुक्ति गर्न एमालेकै पूर्व सांसद नारायण ढकालको संयोजकत्वमा कमिटी बनाएको छ अरे। अब अहिलेको विचित्र तपाईँहरूलाई त धेरै कुरा कति जानकारी छ। गणेश पौडेल चाहिँ मेरो दाइको सालो हुनुहुन्छ रौतहटको सांसद। अहिलेको पर्यटन मन्त्री गणेश पौडेल एक साहित्यकार हुनुहुन्छ। उहाँको अच्छा खासा दोस्त महफिल जम्ने यसो बेलुका रमझम पार्टीमा रमाइलो हुने साथीलाई उहाँले एकाडेमीको ठुलाबडा बनाउन खोज्नु भएको। अझ यति दारी पालेर पाठशाला सञ्चालन गर्ने के गर्ने सरकारी जमिन हडपेको आरोप लागेका मान्छेलाई
जनआन्दोलन कवि भनेर उनलाई एकाडेमीको उपकुलपति बनाउन खोजेको भन्ने कुरा आएको छ। तपाईँलाई एउटा कुरा विचित्र देखाइदिन्छु, हाम्रो अहिलेको पर्यटन मन्त्रीको सख कस्तो गजब रहेछ भने तपाईँलाई म देखाइदिन्छु र तपाईँ पनि छक्क पर्नुहुन्छ। ल सुन्नुहोस्, उहाँको चाहिँ के रहेछ भने उहाँकै यो फेसबुक पेजबाट है, नयाँ पत्रिकामा पनि आएछ, उहाँकै फेसबुक पेजबाट म तपाईँलाई देखाइदिँदैछु। गजब छ। के रहेछ भने हेडमास्टरलाई गोन्धे। सुन्नुहोस्, नम्बर 1 उहाँको रुचि रे यो। स्कुल पढ्दा एकजना हेडमास्टर थिए जसलाई आफैले गोदेर वा अरूमा गोदाएर म 7 वर्ष पुरानो कुण्ठाबाट निवृत्त हुन चाहन्थेँ। उनको पाइताला भन्ने एउटा किताब पनि हेर्नु, अलिक डबल मिनिङवाला यो भल्गर साहित्य भनेर पनि त्यसलाई बुझिन्छ। बन्जी जम्प गर्ने, प्याराग्लाइडिङ गर्ने, भोटेकोसीमा ऱ्याफ्टिङ गर्ने, एक्लै थोराङला क्रस हान्ने। 3 संसारका सबै देशमा कम्तीमा एकजना साथी बनाउने। 4 दिनको एउटा कविता, हप्ताको एउटा कविता र सिनेमा सक्ने। संसारका सबै देशका कम्तीमा 5-5 वटा सिनेमा हेर्ने। एउटा उपन्यास पढ्ने, एउटा कविता नेपालीमा अनुवाद गर्ने, जोगी भएर देश घुम्ने, सके विदेश पनि हान्ने, अलग अलग देश, वर्ण, भूगोल, बनोटका स्त्रीहरूसँग सेक्स गर्ने। यस्तो त रुचि छ अब यिनको। त्यो त रहन पायो नि त। कसरी पाइन्छ? यो त नैतिकताको मापदण्ड भकिएर एउटा नेपालीको सभ्यता र मर्यादा थियो हुन्छ। घरको श्रीमतीलाई गृहलक्ष्मी मान्नुपर्छ भनेपछि अनुशासन, विधि, अझ त्यति मात्रै होइन। अहिले सर जापानको राजनीतिक प्रसङ्ग पनि चर्चामा छ। मन्त्री हुन्के, मन्त्रीको बारेमा चर्चा गर्नुपर्छ। मैले कुनै अहिले गरेको प्रसङ्ग, वडा अध्यक्षको प्रसङ्ग या हो र एउटा मन्त्रीको रुचि कस्तो छ भन्ने कुरामा तपाईँले पनि बुझ्नुपर्छ। अनि के भनेका छन्, सबै प्रकारका लागु औषधमा कम्तीमा एकपल्ट ढलमग्न हुने। लाग्नुहोस् अहिलेको पर्यटन मन्त्रीको चाहना भनेपछि कस्ता मान्छेलाई इन्द्रिय रुचि राखेर मन्त्री बनाएका छन् बालेनले भन्ने बुझिन्छ। रविको पनि त्यही ताल, त्यही डम्फो बजाउने हो। एनिवे प्रश्न राख्नुहोस्। जस्तो कि यति बेला जापानको प्रसङ्ग निकै चर्चामा छ। जापानको एउटा प्रवासीहरूको बिचमा हुने कार्यक्रममा हलो चुनाव चिन्ह लिएर विजेता भएका ज्ञानेन्द्र साई र चिन्ह लिएर विजेता बनेका एकजना हाम्रो मित्र खगेन्द्र सुनारजी त्यहाँ पुग्नु भएछ। अब दुईजनाको बिचमा यति बेला सामाजिक सञ्जालमा प्रोक्सी वार चलिराखेको छ। अब त्यहाँबाट उसले ज्ञानेन्द्र साईले त सरकार पक्षका नेताहरूलाई खराने ग्याङ, गाजडी ग्याङ, टिओबी लगायतका अपमानजनक शब्दहरू पनि प्रयोग गर्नुभयो। अब यसले चाहिँ राजनीतिक वृत्तमा सांसद भइसकेको बालवाला सांसदले जुन किसिमको अपमानजनक ढङ्गबाट सरकार पक्षलाई, सरकार सम्बद्ध पार्टीलाई गाली गलौज गरे, समर्थकहरूलाई, जनतालाई गाली गरे, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले अहिले? है अब यो लडाइँ त थामिने नामै लिँदैन। त्यसो त ज्ञानेन्द्र साईले सायद दबाब र आलोचना थ्याक्न नसकेर होला त्यो पोस्ट पनि हटाइसकेछन्। त्यो आफ्नो फेसबुक लाइभको पोस्ट पनि हटाएछन्। तर हटाएर के गर्नु, सामाजिक सञ्जालमा आगलागी गरौँ, फुल टेक्सै मान्छेले बाहिर निकालिदिएछन्। जस्तो पहिला उहाँकै कुरा सुनौ न। एउटा एसएलसी फेल भन्दैछ, म 1 क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइजन। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रो बाबुहरूको दिन? जापानमा हामी सुरक्षित छौँ र यो केटालाई हामी केस हाल्छौँ। जस्तो कि उहाँको जुन त्यो साला मुला भन्नेवाला अर्को पनि छ होइन, यो नेपालीहरूले मनमनमा पर्सिसकेको भिडियो हो। तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौँ? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन? हो। अब यिनले के भने रहेछन् भने अलिकति भिडियोमा जाउँ, त्यहाँ उनको आक्रोश रवि बालेन र प्रधानमन्त्री बालेनजी, पार्टी सभापति रविजी र गृहमन्त्री सुदन गुरुङजीलाई मुख्यतः पोखिएको छ। र अब नजिकै आम्ने सामने हुनाले खगेन्द्र सुनारलाई पनि उनले कटाक्ष गरेका छन्। फेरि खगेन्द्रले पनि के कम, न्युटनको थर्ड ल अफ मोसन भने जस्तो ह्याप्पी रियाक्सन एज इक्वल बट अपोजिट रियाक्सन भने जस्तो जवाफी फायर खोलेर उनको बदनाम गरिरहेका छन्। उनले चाहिँ अब त्यहाँ एकदम प्रष्ट बुझिने नै गरी 4 वटा श्रीमती बिहा गर्ने, सहकारी ठग्ने भनेर रविलाई इङ्गित गरेका छन्। त्यसै गरी बालेनलाई गजडी ग्याङ, सिंहदरबार जलाउने आदि इत्यादि भनेर बालेन र सुदनलाई भनेका छन्। टिओबी भनेको हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेको भनेर सुदन गुरुङलाई भनेका छन्। भन्नु नभन्नु भनेका छन्।
अब राज्य सभ्यतामा रहेका जिम्मेवार व्यक्तिहरूमाथि एउटा बालवाला सांसदले यो किसिमको निकृष्ट भाषामा तल्लो स्तरको भाषामा भन्न मिल्थ्यो कुरा भन्ने चाहिँ प्रश्न छ यस्तो नि। हो, असली ज्ञानेन्द्र साई संसदमा प्रकट हुँदैन थिए, यहाँ भए। ज्ञानेन्द्र साईको ओरिजिनल फेम रूप चाहिँ यो हो क्या, संसदमा लिफापोती गरेर दौरा सुरुवाल ढाका टोपी लगाएर स्क्रिप्टेड कुरा रटिरटाउ कुराहरू बोल्थे। त्यो चाहिँ उनको कस्मेटिक छवि हो, रियल इमेज भनेर चाहिँ यो हो भनेर धेरैले अनुमान गरेका छन्। किनभने अब रात्रिकालीन खानपिन बिग्रेर हो कि जापानिज कडा रक्सी हो भनेर पनि उनलाई व्यङ्ग्य गरेका छन्। यद्यपि म जाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखानेलाई त यिनीहरूले नक्कली जडिया बनायो भने उनको चाहिँ के कसो हो, खानपिन बिग्रिया थियो कि थिएन, रात्रिकालीन कडा रक्सी पर्यो परेन मलाई थाहा भएन, थाहा नभएको कुरा अप्रामाणिक कुरा मैले गर्नु भएन। तर रासपावालाले यसै भनेर हिरो छापेका छन्। अब यो कारबाहीको कुरा पनि उठाएको छ ज्ञानेन्द्र साईलाई, साला यो ऊ तेरा बाउ तेरा बाजे भनेर भनेका छन् र सिधा रवि लामिछानेलाई सहकारी ठग भनिदिएका छन्। अनि 4 वटा श्रीमती बिहा गर्ने भनेका छन्। अनि त्यसपछि तपाईँको सुदनलाई खरानी बनाउने आदि इत्यादि टिओबीवाला नाइके भनेर रवि र के अरे बालेन्द्र सुदनलाई भनेका छन्। घन्टे खरानी ग्याङ भनेका छन्। त्यति मात्रै होइन, उनले त मनको भडास पोख्न कहीँ बाँकी राखेनन्। उनले भनेका छन् कैयौँ महिना कैयौँ दिनदेखि थिग्रिएर रहेको यो कुण्ठित भएको इच्छाको प्रकटीकरण हो अरे, ब्लास्ट भयो भनेका छन्। वास्तवमा उनी यही भन्न चाहने रहेछन्। अब त्यही मौका जापान पुगेको बेला रोजे अब विदेशी भूमिमा बसेर नेपालको आन्तरिक राजनीतिमा जथाभावी बोल्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने अर्को कुरा आएको छ। योभन्दा पनि गम्भीर कुरा के भने अरब, दुबई, कतार, जापान, अमेरिका, युरोपमा रहेर त्यहाँ रेमिटेन्स धोएर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त दाजुभाइ दिदीबहिनी जसले हिजो उनको हामी नेपाली हाम्रो नेपाल भन्ने अभियानलाई चन्दा दिएर सहयोग गरेका थिए, तिनीलाई गाली गलौज गर्न बाँकी राखेनन्। भनेपछि ज्ञानेन्द्र साईजी यो कुरा त तपाईँले भन्दा व्यवस्थित रूपमा रासपाको नीतिगत आलोचना गर्न सैद्धान्तिक तरिकाले आवाज बुलन्द र बोल्ड भए पनि बडो सभ्य भव्य राजनीतिक गरिमामय तरिकाले त म पुण्य गौतमले उठाएको हो नि। तर मैले कहिले पनि गलत गरे हैन, त्यसो भए हो एउटा सांसदले मिल्दै नमिल्ने, आचरणले नदिने, मर्यादाले नदिने, सुसंस्कृत हुन आह्वान गरेको छ उनको मर्यादा र उनको पदीय दायित्वले। तर उनी पदीय मर्यादा आचरणको लक्ष्मण रेखा भत्काएर उनी एकदम मानौ भर्खरको कलेज गएको एउटा उग्र ठिटो हो जसलाई राजनीतिको विषयमा केही पनि थाहा छैन भने जस्तो उनी मानव 40 डिग्री सेन्टिग्रेडमा दिनभरि घाममा तापक्रममा गर्मी खेपेर श्रम गरेर आएर झोकिएको मान्छे चाहिँ फ्रस्ट्रेटेड मान्छे जस्तै उनले एकदम कडक ढङ्गले बोलेका छन्। सुरुमा त उनले एकदम अडान लिए आफ्नो अभिव्यक्तिमा, तर पछि यो भिडियो हटाए। अब यहाँ मेरो सिर्फ भनाइ के हो भने कि त हर्क साम्पाङ जस्तो हुनु पर्यो, आलोचना गर्न निट एन्ड क्लिन हुनु पर्यो। अब हर्क साम्पाङलाई त छोडेका छैनन्, वा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँदाखेरि ऊ भीम उपाध्याय जो आफै भ्रष्टाचारको मुद्दा सर्वोच्चमा खेपिरहनु भएको छ, वा आफैले चाहिँ 30 लाख 40 लाखमा बन्ने पुल 1.5 करोड बनायो, वा चिन्डे डाँडोमा सुम्नीमा पारुहाङ बनाएर लिम्बू सभ्यतामा अतिक्रमण गर्ने मात्रै होइन कि 5 लाख पर्ने जग्गालाई अधिमूल्याङ्कन गरेर 50 लाख करोडमा बेच्यो, कमिसनको रफुचक्कर गरेर नक्कली माओवादी बन्यो भनेर हर्क साम्पाङ जस्तो एकदम निट एन्ड क्लिन स्वच्छ छविको इमान्दार देशभक्तलाई त यहाँ हिरो छ्यापेका छन्। म पुण्य गौतम जो जाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, मलाई त नक्कली जडिया बनाएका छन्। छोड्छन् ज्ञानेन्द्र साई जो आफै सिसाको घरमा बसेर अर्काको घरमा पत्थर फ्याँक्छन् भनिन्छ। उनी हुन नसकेका रासपा हुन्। अस्तिसम्म उनको मन रासपामा थियो, शरीर चाहिँ राप्रपामा। उनी राप्रपा हुन लायक नै होइनन्। उनको सबै क्यारेक्टर हेर्दा उनी रासपा हुन नै सर्वाधिक योग्य देखिन्छन्। अब भनिन्छ कहिलेकाहीँ यो ह्युमन साइकोलोजीको कुरो गर्दैछु नि सुमनजी, हाम्रो टोल छिमेकमा एउटा मान्छे थियो के, एउटा केटीलाई हदै मन पराउँथ्यो, पागल प्रेमी थियो उसको, वान साइडेड। तर त्यो केटी पाएन, उसले अन्त बिहा गरी। उसले त्यहाँ बेला बेलामा रक्सी खाएर भन्थ्यो कि अब एसिड फ्याँक्न सकेन रे, सिद्ध हुन सकेन, अब त्यसलाई जिन्दगीभरि त्यसको चरित्रमा हिरो छ्यापेर बस्छु भन्थ्यो। तर त्यो केटीलाई हदै मन पराउँथ्यो। तपाईँले कुनै चिज ताक्नुभयो पाउनु भएन भने त्यो चिजको आलोचना गर्ने नेपाली ह्युमन सोसाइटी छ के यहाँ, स्पेसली विदेशमा पनि होला, भारत युरोपमा पनि होला, नेपालीमा चाहिँ अलिक बढी छ। उनले रासपा ताके, उनी राप्रपा गएका थिए। जान त ज्वाला सङ्ग्रहालय पनि गएको, हाम्रो पूर्व डिएसपी केपी शर्मा पनि गएको, सँगै जिता बराल पनि गएको, ज्ञानेन्द्र साई पनि एकैचोटि गएको। ज्ञानेन्द्र साईले प्रवक्ता पाए,
अब यिनलाई अपमान गरियो, त्यसकारण यी चेलीहरू अब हामी जन्मिँदै रासपा कहिल्यै काहीँ थिएनौँ भन्छन् नि। यी राप्रपामा गएको ज्वाला सङ्ग्रहालयहरू इतिहास पल्टाएर हेर्नु, सबैलाई थाहा छ यो कुरा होइन। अब यिनले चाहिँ यिनलाई छटपट्टि के हो भने राप्रपा भन्दा नि अब रासपाले तल्का मचाउँछ भन्ने बित्तिकै मलाई रवि लामिछानेले भने यो कुरा अरूले हो र यिनी दाम्रो चुडालेर रासपा बन्ने बेलामै आउन चाहे, ठुलै पद खोजेका थिए। यिनको महत्त्वाकांक्षा धान्न नसकेपछि र विगतमा रवि लामिछानेलाई ईर्ष्या गर्ने, उनको खुट्टा तान्ने प्रवृत्ति भएको हुनाले र उनले ठुलै पद ताकेको हुनाले रविले यिनको महत्त्वाकांक्षा धान्न सकिँदैन भनेर म भन्दैछु। दोस्रो एटेम्प पनि उनको सुरु भयो कहिले भने जब यो दोस्रो चुनाव आयो, अब राप्रपाबाट जित्न सकिँदैन कि क्या हो भन्ने भएपछि उनी राजसभाको टिकट खोज्न गए। बालनसँग कुरो पनि मिलाउन खोजे, तर रवि गुटका मान्छेले यिनलाई ढोका बन्द गरिदिए। खास गरी उनले चाहिँ त्यसमा हेमराज थापाको कारण र ज्वाला सङ्ग्रहालयहरूको कारण मेरो ढोका बन्द भयो भनेर आक्रोशित भएका रहेछन् उनी। अब अहिले के भयो, जितेर आएपछि बालनसँग उनले निरन्तर प्रयत्न गरे मन्त्री हुन। महावीर पुनलाई लिनुहुन्छ भने मलाई पनि लिनुहोस्, राप्रपा छोड्न नि तयार छु भने रविहरूले मानेनन्। त्यसकारण उनी आक्रोशित भएर ओहो त्यो सुदन गुरुङभन्दा त म धेरै योग्य हुँ, प्रधानमन्त्री हुने हैसियत पो उनीमा छैन त, म प्रधानमन्त्री हुन्छु भन्ने सपना पो पाल्न सकेनन्, मन्त्री हुन्छु भन्ने त उनमा रहेछ, म मन्त्री हुनुपर्ने मान्छे कहाँ को आएर मेरो मन्त्री पद खाइदियो भन्ने कुण्ठाले उनी आक्रोशित भएको। उनले यसपटक विनाशकाले विपरीत बुद्धि भने जस्तो आफ्नो अँध्यारो भविष्य देखे र उनले बुद्धि बिराए। उनको प्लान बी हमेसा हुनुपर्थ्यो राजसभा छिर्ने। अब हिजोसम्म त रवि लामिछानेलाई भेट्न जेल पनि गए, चाकरी पनि गरिरहेको थिए, अब त सुदनलाई पनि आलोचना गरे, स्वर्णिमलाई पनि गरे, रविलाई पनि गरे, बालेनलाई पनि गरे। राजसभा जाने बाटो हमेसाको निम्ति बन्द गरे। उनी झन् कुण्ठित भए। राप्रपा लिक्विडेसनमा जाँदैछ, पतनमा जाँदैछ भन्ने बित्तिकै उनले उठाएका कुरा भले आधारभूत रूपमा ठिक भए पनि उठाउने शैली भएन। दोस्रो उनी आफैमा अब हुनु त राजसभाका कार्यकर्ता त्यो मिन गुरुङहरूले अब गृहमन्त्रीका आलोचना, यो सुरु चाहिँ कहाँ हुन्छ भने गणेश नेपाली प्रकरणमा उनले गृहमन्त्रीलाई अलि आलोचना गरे संसदमा। त्यसपछि मिन गुरुङहरूले उनको जातीय पहिचान झल्किने गरी उनलाई गाली गलौज गरेर तपाईँको यो करोडौँको गाडी कसरी आयो, तिम्रो दलित कन्या बिहा गरेका थियो कहाँ छ, अनि त्यसपछि तिम्रो श्रीमती कहाँ छिन्, यो करोडौँको गाडी र सम्पत्ति कसरी जोड्यौ, ठुला कुरा गर्ने। हिजोसम्म प्रेसर कुकर बेचेर हिँड्थ्यौ, अनि कालीमाटीमा 10 लाखको चामल एउटासँग किनेर एउटा पसलमा किनेर कोरोना कालमा बाँड्छु भनेर त्यो पैसाको पेमेन्ट गरेका छैनौ। जनआस्थामा यो न्युज आएको छ, उहिले किशोर श्रेष्ठले पोडकास्टमा बोलेका छन्, त्यसको के हो। अनि भारतीय सेनाको हतियार परीक्षण गर्ने भन्ने कुरा गर्ने, अनि त्यसपछि सिएको झाँसा दिनु अगाडि एसएलसी र +2 को सर्टिफिकेट पेश गर, यहाँ गर उहाँ गर भनेर सुन्नै नसक्ने गरी अझ कतिले त उनलाई तपाईँको आक्रमणको परेको श्रद्धाञ्जली नै दिन भ्याइसकेछन्। एआईबाट भिडियो बनाएर उनलाई अनेक भनेका छन् र उनलाई लगभग डिप्रेसनमा धकेलिसके। उनी डिफेन्सिभ भए, उनले सोचे जतिको उनको पनि सेना भएन, डिफेन्स गर्न सकेनन्। अब दलका मान्छेले बरु उनलाई साथ दिएका छन्, राप्रपावालाले दिएका छैनन्, लेनदेन भित्रभित्रै खुसी छन्। मेरो घरमा डेरा बस्न आएको केटोले मलाई नै घरबाट निकालेर आफू पार्टी अध्यक्ष हुने सपना देख्यो, खुच्चिङ अब यसलाई भनेर उनी जुगामा ताउ लगाइरह होलान्, जुगा नभए नि यो मुसाइरह होलान् ओठ। अनि अस्ति खुसबु लिएर गए बालेनका संविधान संशोधनको छलफल गर्न जाँदा यिनलाई छुटाए। हो यो पीडाको कारण उनी आग बबला भएको, तर उनी डिफेन्सिभ भएको बुझिन्छ, किनभने उस्तै प्रवृत्तिबाट राजसभामा लड्न सकिँदैन राजसभासँग। यिनी पनि हुन नसकेका राजसभा हुन्, यिनी खासै एकदम एडभान्स दुधेद भएका होइनन्। यी हेर्नु ज्ञानेन्द्र साई र राजसभा कार्यकर्ताको प्रवृत्ति एउटै छ, केही फरक देख्नुहुन्छ तपाईँले? देख्नुहुन्न। जस्तो कि सर अब यति बेला अलिकति प्रसङ्ग चेन्ज गरेर कुराकानी गरौँ, हामी अन्तमा पनि छौँ। जस्तो कि यति बेला चर्चा छ आशिका तामाङको चेक बााउन्स प्रकरण, यति बेला निकै चर्चामा छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? आशिका तामाङ भन्छन्, उनले एउटा स्ट्याटस लेख्दै अब मैले लिनुपर्ने पैसाको चेक बााउन्स भएपछि पीडित पक्ष त म पो हुँ भन्छ, अर्को पक्ष जसको चेक हो ऊ भन्दैछ मेरो चेक चोरी भयो, मलाई ब्ल्याकमेलिङ भयो भन्ने आक्रोश र आरोप लगाउँदैछन्। अब यो के रहेछ, तपाईँले कसरी बुझ्नु भएको छ? यसलाई संक्षिप्त रूपमा बताइदिनुहोस्। आशिकाको स्ट्याटस के छ? उनले भनेकी छन् म चाहिँ पीडित पक्ष हुँ भन्ने उनको दाबी छ। पीडित हो भने न्याय माग्नु पर्यो, इन्टरपोल लगाएर फलानालाई करार ज्याप बनाउँछु आदि इत्यादि भनेका छिन्।
अब उनको फेरि 1,25,00,000 चेक बााउन्स भएको कुरा बुझिन्छ। त्यत्रो रकम कहाँबाट आयो? अब आशिका तामाङले अहिलेसम्म विदेशी जर्मन पतिसँग डिभोर्स नगरेको हुनाले उनको प्यार पनि जर्मनकै छ कि के थाहा, यो कुरा हामीले बुझ्नुपर्छ। अर्को कुरा, हिजो बिचरा त्यो 20 रुपियाँको पानीलाई 25 रुपियाँ भनेर बेच्नेलाई डिप्रेसनमै पर्ने गरी भिडियो खिचेर गाली गर्थिन् होइन, जताभावी त्यो पार्किङ भनेर इस्यु उठाउँथिन्। अब हुन त सिमानाको विषयमा कहाँ भारतीय सुस्तामा आएर भारतीयहरू, भारत त हाम्रो राम्रो कन्ट्री हो, हामीलाई सहयोग गर्ने भनेर भारतकै चाकरी गरेको पनि देखिन्थ्यो। अब यिनको महिमा अपरम्पार हुन त। हिजो जेनजी आन्दोलनमा आगो लगाउनुपर्छ भन्दै हिँड्ने ग्रुपमा यिनी पनि सामेल रहेछन्। यिनको विश्वास पात्रले दिलीप भन्नेले उता फोन गरेर त्यो बुढाथोकी परिवार जसको अभिभावक मरे, अब अर्को कुरो त्यो जीवन वास्तोला भन्नेले चाहिँ आफूलाई लाइफ इन्सुरेन्सको कर्मचारी बताउँदै त्यो के गरेर त्यहाँ चेक पनि जिप्ट्याएको, चेक पनि कब्जा गरेको, अझ चोरेको भनेको छ उनीहरूले। र त्यसपछि त्यहाँबाट चाहिँ त्यही चेकको आधारमा बााउन्स गरेको र आफूबाट लाखौँ करोडौँ रुपियाँ लगेको, उल्टै फसाउनको लागि यो गरेको र कहाँबाट आशिका तामाङले पनि हुँदै नभएको चेक बााउन्स गराएर आफूलाई दुःख दिएको भनेर पहिला उजुरी गर्न खोजेकी रहेछन्। एकजना समथिङ के बुढाथोकी बहिनीले होइन पीडित भनिने त्यो उजुरी लिएर, किनभने सांसद जस्तो गरिमामय पदमा बसेको व्यक्ति विरुद्ध, त्यो पनि सत्तारूढ सांसद, त्यो उजुरी नलिएपछि उनी राष्ट्रिय मानवाधिकार आयोगमा रोँदै कराउँदै गुहार्न पुगिन्। अहिले प्रहरीले आदेश दियो, सम्भवतः आज उजुरी दर्ता होला राष्ट्रिय मानवाधिकार आयोगको आदेश। म भन्छु कानुनको परिपालना हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। आशिकाले गल्ती गरेको छ भने उनीमाथि मुद्दा चल्छ, उनको सांसद पद पनि जान्छ, उनको पिआरको विषयमा पनि अध्ययन गर्नुपर्छ र उनले यो करोडौँको कारोबार चाहिँ कहाँबाट गर्न सकिन्, उनको आम्दानीको स्रोत के हो, त्यो विषयमा पनि हामीले प्रष्टाप्रष्टि हुनु जरुरी छ। अब अन्तमा सर जाँदा यति बेला सुदन गुरुङको जुन एक दुईवटा चकाचौध दौडधुप छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारको इज्जत नै सुदन गुरुङले धानिदिए, अरूमा त्यो योग्यता रहेनछ भन्छन्। अब उनी कहिलेकाहीँ कुकुर बोकेर मेचीनगर पनि पुग्छन्, कहिलेकाहीँ अब ठमेलको होटलमा प्रहरीले रेड गर्दै गर्दा अथवा भनौँ अन्यत्र प्रहरीले होटलहरूमा यौनकर्मीहरूको बिचमा एउटा छापा मार्दै गर्दा उनी छापामार भएर पनि जान्छन्। कसरी हेर्नु भएको छ उहाँको कामलाई चाहिँ अहिले? अब यस्तो हो कि पुग्नुपर्ने ठाउँ सुस्ता थियो, जहाँ सीमा अतिक्रमण भएको छ त्यहाँ पुग्दैनन्, अनि भन्सार पुग्छन्। छापा हान्ने काम त हवलदारको हो, छापा हान्ने काम सिपाहीको, प्रहरीको, इन्सपेक्टरको हो, उनी किन जान्छन्? पहिलो कुरो। अब अल्पचेतना भएका मान्छे, फिल्मी स्टन्टमा बकिने मान्छेलाई वाओ भन्ने छ, तर त्यो काम गृहमन्त्रीको पदीय मर्यादाले दिन्छ। गृहमन्त्रीको पोसाक, गृहमन्त्रीको पोजिसन, गृहमन्त्रीको काम गराई त्यस्तो हुन्छ कि हुँदैन? अर्को कुरो, उनी आफै हिजो केही थिएन, फ्याङ्लो झोला बोकेर आएको, हातमा टिओबीको ट्याटु छ, 35 करोडको सम्पत्तिको मालिक कसरी भए? यो पब्लिसिटी स्टन्ट, यो हिरोइजम, यसले देश बन्दैन। पदीय मर्यादा अनुरूप उनी चलेका छन् कि छैनन् भन्ने महत्त्वपूर्ण कुरा हो। तपाईँले नसोधे पनि अर्को प्रसङ्ग भनेर म बिट मारिदिन्छु। जस्तो अहिले वेदिका केसी र राधिका दासीको अहिले ठुलो टेन्सन विवाद देखिएको छ, के हो यो, कसरी? प्रकाश सुवेदी अबको काम भनेको चाहिँ कन्ट्रोभर्सी मचाउने, भ्युज र न्युजको लागि जे पनि गर्ने, नाम र दामको लागि मरिहत्ते गर्ने देखियो। उनी कन्ट्रोभर्सियल म्याटर बनाउँछन्। उनले बनाएको गतिलो म्याटर चाहिँ मलाई के लागेको भने, पवन मैनाली जस्तो एउटा घाइते कलाकारलाई उनले सहयोग जुटाए, बहुत राम्रो गरे, त्यसपछि उनलाई वास्तवमा धन्यवाद भन्नुपर्छ। अब अहिलेको अवस्था हेर्दा चाहिँ अब वेदिकालाई ल्याएर राधिकाको आलोचना गराए, विभिन्न माता झाँक्री बाबा आदि इत्यादिको आलोचना गराए। एउटा पाथिभरा माता भन्ने बिचरा त्यो पश्चिम सुर्खेतको मान्छेले विष पिएर झन्डै आत्महत्या गरेनन्, डिप्रेसनमा पारे। राधिकालाई वेदिकाले सङ्गीन आरोपहरू लगाइन्, जस्तो कि 9-10 करोडको घर खोजेको, उनले एकजना मान्छेलाई अघोषित पति बनाएको, इन्डियामा पनि घर जोडेको, मानवताको नाउँमा थुप्रो पैसा उर्तीपूर्ति गरेको, उनले 4 वेद 18 पुराण उपनिषद पनि खारेको छैन। वृन्दावन वा नेपालको कुनै ठाउँको सामान्य 6 महिने तालिमको आधारमा पण्डित नि भएको, उनले वास्तवमा भन्ने भने कथावाचक हुने योग्यता बनाएकी छैनन्। फेरि मेन्सुरेसन पिरियड हुने महिलालाई हाम्रो शास्त्रले तपाईँको मूल पण्डित बनाउनु पनि अनुमति दिँदैन। अनि फेरि यो कस्तो हुन्छ भने इन्जिनियरिङ गर्नेले बिई गर्नु पर्यो, इन्जिनियर हुनको लागि बिई गर्नु पर्यो, एमबी गर्नु पर्यो,
अनि वकिल हुनको लागि एलएलबी गर्नु पर्यो, एलएलएम गर्नु पर्यो होइन, अर्थशास्त्री वा अर्थविद हुनको लागि मास्टर्स गर्नु पर्ला, त्यो विषयमा पिएचडी गर्नु पर्ला। त्यसै गरी शास्त्री वा आचार्य नगरेकाहरू संस्कृतमा ब्याचलर वा मास्टर्स नगरेका कसरी पण्डित हुन सक्छन्? तुमेव माता पिता तुमेव सर्वं मम देवदेव ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया भन्दैमा मैले यति जानी भन्दैमा म संस्कृतको विद्वान होइन। म ज्योतिषशास्त्रमा दखल राख्छु, म ज्योतिषशास्त्र अध्ययन गर्छु, मेरो यो हिडन फ्याक्ट हो। तर म आफै पनि सप्ताहमा पुराण वाचन गर्न सक्दिनँ। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी वृन्दावनमा हामीलाई छोडी नजाऊ कृष्णजी भनेर भजन गाउँदैमा कोही मान्छे त्रिकालदर्शी हुँदैन। त्यो भजन गायक गायिका हुनसक्छ, तर अब हाम्रो प्राध्यापक डाक्टर रामचन्द्र गौतम पञ्चाङ्ग निर्णायक समितिको पहिला अध्यक्ष हुनुहुन्थ्यो, अथवा पण्डित दीनबन्धु पोखरेल अथवा पण्डित कमल नयन चार्य गौतमहरूले अब एउटा तय गर्नु पर्यो, एउटा योग्यताको रोस्टर बनाउनु पर्यो। शास्त्री आचार्य नगरिकन पुराण वाचक हुन नसक्ने, गलत कच्चा वैद्यको मात्रा यमबोरीको जात्रा भने जस्तो कच्चा ज्ञानका पण्डितनीले गलत कुराहरू मोटिभेसनल स्पिच र भजन गाएर यसैलाई कथा हो भनेर मान्छे भ्रमित पारेका छन्। गरुड पुराणको त तपाईँको संस्कृत श्लोक हुन्छ भने संस्कृत तपाईँले राधिका दासी अथवा उनी जस्ता मान्छेले यो इन्डियामा धेरै टपोरी टाइपका पण्डित भए, तिनले कहिले तपाईँको फरर संस्कृत पहिला वाचन गरेर पछि टीका उल्था गरेर देख्नु भएको छैन। त्यसकारण यो शास्त्रको दुरुपयोग हो। हुन त वेदिका केसीले ग्यालेक्सीको तिमी सङ्गीत टिचर थियौ, मादल बजाउने कथा छ भनेका छन्, के भनेका छन्। अब अहिले उनी चट्ट आइन्, आउना साथ प्रकाश सुवेदीकै स्टुडियोमा पुगिन् घर नपुगिकन, अनि त्यसपछि त्यही बेडिङ बिस्तारा त्यही झोला ब्यागेजहरू राखेर लगेज ब्यागेज राखेर स्टुडियोमा छिर्छिन्। अब उनले चाहिँ तनावका रेखाहरू अनुहारमा दौडाएकी छिन्, उनी टेन्सनमा छिन्, तर स्फीत मुस्कान छाडेर आफ्नो तनाव बिर्सिन खोजे जस्तो देखिन्छन्। वेदिकाले त अब सम्पत्ति शुद्धिकरणमा पनि म गइसकेँ भनेका छिन्। अब यहाँनिर वेदिका चाहिँ +2 वा ब्याचलर त्यसको ड्रप आउट हुन सक्छन्। उनी चाहिँ कौन सा बौद्धिक र विद्वान हुन् र उनको पनि खासै ठुलो ब्रोड नलेज देखिँदैन। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको लडाइँ भनेको चाहिँ व्यक्तिगत मामिला होला। वेदिका पनि ग्ल्यामरस भन्न चाहन्छन्, उनलाई पनि जबबाट कन्सल्टेन्सीबाट हटाइदिएको अवस्था छ, उनी पनि कुनै सुपठित होइनन्। तर उनले उठाएका कतिपय कुराहरू ठिक छन्, तर राधिकाले त यी त मेरो छोरोभन्दा 2 वर्ष जेठी, यी यस्ती हुन् उस्ती हुन्, यी केटाकेटी हुन् भनेर भनेकी छिन्। अब म प्रकाश सुवेदीलाई भन्छु, त्यसो भए यी दुवै नारीहरूलाई आफ्नो टेलिभिजन स्क्रिनमा ल्याउनुहोस्, आफ्नो आगामी एपिसोडमा ल्याउनुहोस्, दुधको दुध पानीको पानी छुट्यौँ। म यति कुरा भन्न चाहन्छु, धर्मको नाउँमा बाहिर लोकाचार भित्र मानाचार भने जस्तो सम्भो भन्दै बाहिर अब रामनामी वरको ओढ्ने, चन्दने टीका लगाउने, धार्मिक आचरण नगर्ने, भित्रभित्र तपाईँको काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको सन्तात्मा होइन कि हन्तकाली बनेर बियर र मासु खाँदै ढ्याउ गरेर भित्र चाहिँ अनि बाहिर आएर चन्दन लगाएर ठुला कुरा गर्नेहरूले वास्तवमा धर्मको नाममा भ्रष्टीकरण गरे। तपाईँको ओशो धामदेखि अन्त पनि हेर्नु न, यहाँ धार्मिक नाममा सरकारी जग्गा कब्जा गर्ने, सार्वजनिक जग्गा कब्जा गर्ने, करोडपति बन्ने, व्यभिचार गर्ने, भारतमा आसाराम बापू हेर्नु त, त्यो केही नै कामको। अब आफूलाई भगवान घोषणा गरेको अहिले तिहार जेलमा चक्की पिस्दैछ। राम रहिम बाबा त रक स्टार जस्तो होइन, पुरा कति हजारौँ एकड जमिनमा आफ्नो आश्रम राखेको, ऊ पनि अहिले आफ्नो अपराधको प्रायश्चित गर्दैछ। त्यस कारण धर्मको नाउँमा लुट्नेहरू, आफैमा योग्यता क्षमता नभएका, निरामिष भोजन नगर्ने, धार्मिक आचरण नगर्ने यस खालका ढोंगीहरू भोलि नर्क त खस्छन् नि। यहाँ पनि यिनीहरूले वास्तवमा मौका पाउनु हुँदैन भन्ने पक्षमा चाहिँ हामी छौँ। हस् पनि सर, समय